अस्ति हामीले यो मेमोरी एलोकेसन मेम्बर डाटा भनेर यहाँनिर गर्दा गर्दै डिस्टर्ब भएको थियो, डिस्कनेक्ट भयो। अब यहीँबाट अगाडि जाउँ। र यो स्ट्याटिक मेम्बरहरूको केसमा र मेमोरी एलोकेसन अरू नर्मल मेम्बर फङ्सन र स्ट्याटिक मेम्बर फङ्सनमा डिफरेन्स के छ भने यो अरू डाटा मेम्बरहरू जति पनि हुन्छ अब्जेक्टहरू क्रिएट हुँदाखेरि जतिवटा अब्जेक्ट क्रिएट भयो सबैको लागि एक सेट डाटा मेम्बरको रूपमा मेमोरी एलोकेट हुन्छ। तर स्ट्याटिक मेम्बरहरू वान टाइम एलोकेट हुन्छ र हरेक अब्जेक्टको इन्डिभिजुअल मेम्बरको रूपमा हुँदैन। र त्यो एउटा सबैको कमन, सबैले कमन एक्सेस गर्ने मेम्बरको रूपमा स्ट्याटिक मेम्बर एलोकेट हुन्छ। र मेमोरी एलोकेसन कति बेला हुन्छ भन्दाखेरि जब हामीले स्ट्याटिक मेम्बरको डेफिनिसन लेख्छौँ क्लास बाहिर गएर, क्लासभित्र डिक्लेरेसन हुन्छ विथ स्ट्याटिक किवर्ड र क्लास बाहिर गएर हामीले जब डेफिनिसन लेख्छौँ र डेफिनिसन लेख्दाखेरि त्यसको डाटा टाइप, क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर, देन भेरिएबल नेम, त्यहाँ चाहिँ इनिसियलाइजेसन पार्ट पनि हुन्छ अप्सनल आवश्यक भएमा। जब त्यो लाइन एक्जिक्युट हुन्छ त्यति बेला मात्रै बल्ल मेमोरी सेटअप हुने हो। र अब्जेक्ट क्रिएसनसँग स्ट्याटिक मेम्बरको डाइरेक्ट मेमोरी एलोकेसनसँग रिलेसन छैन। जस्तै इक्जाम्पलको लागि यही फिगरमा देखाए जस्तै हामीले कुनै एउटा क्लास बनायौँ, 1 to m डाटा अब्जेक्ट छ, डाटा मेम्बर 1 to k यो स्ट्याटिक डाटा मेम्बर छ भने अब्जेक्ट 1, अब्जेक्ट 2, अब्जेक्ट 3 गर्दै हामीले जति अब्जेक्ट बनाउँछौँ सबैको लागि यो डाटा मेम्बरहरूको मेमोरी एलोकेट हुन्छ। तर स्ट्याटिक डाटा मेम्बर वान टाइम एलोकेट हुन्छ र सबैले एक्सेस गर्यो त्यो डाटा मेम्बरलाई भने त्यही एउटा कमन लोकेसनलाई नै एक्सेस गरे हुन्छ। सो इफ एनी अब्जेक्ट मोडिफाइज द डाटा then the impact is for all the objects in that program. कुनै पनि फङ्सनले कुनै पनि अब्जेक्टले फङ्सन कल गरेर त्यो डाटालाई चलायो, केही चेन्ज गर्यो भने अब त्यो सबैले चेन्ज गरेकै भ्यालु पाउँछन्। त्यसैले एक्सिडेन्टली केही मोडिफाई हुन सक्छ भनेर नर्मल्ली स्ट्याटिक मेम्बरहरूलाई कुनै पनि अब्जेक्ट थ्रु डाइरेक्ट एक्सेस गरिँदैन, त्यसको लागि स्ट्याटिक फङ्सन बनाउनु पर्ने हुन्छ। यसको टाइप एन्ड स्कोप अफ इच स्ट्याटिक मेम्बर भेरिएबल मस्ट बी डिफाइन्ड आउटसाइड द क्लास डिफिनिसन। यसको टाइप सहित हामीले चाहिँ स्कोप रिजोल्युसन अपरेटर युज गरेर क्लास बाहिर डिफाइन गर्छौँ। र यो एउटा क्लास भेरिएबल हो भनेर यहाँसम्म अस्ति हामी डिस्कस गर्दै थियौँ है। अब स्ट्याटिक डाटा मेम्बरको डेफिनिसन कसरी लेख्ने भन्दा क्लासभित्र गएर हामीले सिम्पली स्ट्याटिक अनि डाटा टाइप, भेरिएबल नेम अरू मेम्बर डिफाइन गरे जस्तै सिमिलरली डिफाइन गर्ने हो। र यो अगाडि एउटा स्ट्याटिक भन्ने वर्ड मात्रै किवर्डको रूपमा एउटा वर्ड थपिन्छ, अरू पार्ट सबै नर्मल मेम्बर फङ्सन जस्तै डिक्लेरेसन त्यही भइहाल्यो। त्यसपछि हामीले क्लासमा डिफाइन गर्दा यसरी डिफाइन गर्ने। अनि डेफिनिसन जब यो भेरिएबल जुन डिक्लेयर भएको छ स्ट्याटिक मेम्बर र यो स्ट्याटिक मेम्बरको एक्चुअल डेफिनिसन हामीले क्लासभन्दा बाहिर गएर यसरी दिनु पर्यो। यसको डाटा टाइप, त्यसपछि क्लास नेम, अनि त्यसपछि यो डाटा टाइप भनेको यही डाटा टाइप जे युज गरेको छ त्यही चाहियो। क्लास नेम, क्लासको नेम भइहाल्यो, स्कोप रिजोल्युसन, त्यसपछि भेरिएबलको नेम स्ट्याटिक भेरिएबलको, त्यसपछि इक्वल टु अनि इनिसियलाइजेसन भ्यालु। र यो इनिसियलाइजेसन भ्यालु दिस इज अप्सनल, यो आवश्यक छ भने इनिसियल भ्यालु राख्ने हो, आवश्यक छैन भने यो राख्नु पर्दैन। तर यो अगाडिको डाटा टाइप, क्लास नेम, भेरिएबल नेम सम्म लास्टमा सेमिकोलन यो डेफिनिसन कम्पलसरी हुन्छ। जबसम्म यो डिफाइन गरिँदैन स्ट्याटिकको मेमोरी एलोकेट हुँदैन र स्ट्याटिक भेरिएबलले काम गर्दैन। जस्तै इक्जाम्पलको लागि यो
एउटा क्लास स्ट्याटिक डाटा भनौँ, प्राइभेटमा स्ट्याटिक इन्ट काउन्ट, यो एउटा स्ट्याटिक मेम्बरको रूपमा काउन्ट आयो। इन्टिजर भेरिएबल, यो सेकेन्ड भेरिएबल भनेको यो विदाउट स्ट्याटिक, द्याट मिन्स नर्मल मेम्बर भेरिएबल भयो। अब यसमा पब्लिकमा जाउँ, स्ट्याटिक डाटा, यो के हो त, यो कन्स्ट्रक्टर भयो, ठिक छ। र यो कन्स्ट्रक्टरभित्र जस्ट काउन्ट प्लस प्लस, काउन्टलाई इन्क्रिज गरेको छ र काउन्टको भ्यालु, अनि अब्जेक्ट काउन्ट क्रिएटेड, अब्जेक्ट यो नम्बर अफ काउन्ट जति छ, अब्जेक्ट दिस क्रिएटेड भनेर यो एउटा आउटपुट डिस्प्ले गर्यो। जस्ट यति। अब यो स्ट्याटिक डाटा भन्ने कन्स्ट्रक्टरमा यति लेख्नुको अर्थ यसले के काम गर्ने भयो भन्दाखेरि, कुनै पनि अब्जेक्ट जब हामी क्रिएट गर्छौँ यो क्लासको, त्यो अब्जेक्ट क्रिएट गर्ने बित्तिकै यसले के गर्छ भन्दाखेरि, यो काउन्ट भन्ने जुन स्ट्याटिक भेरिएबल छ त्यसलाई इन्क्रिज गर्ने काम एउटा गर्ने भयो, पहिलो काम। त्यसपछि यो सी आउट स्टेटमेन्टमा त जे लेखेको छ त्यही यसले प्रिन्ट गर्छ। यो कति बेला हुन्छ भन्दा अटोमेटिकल्ली हुने भयो, कन्स्ट्रक्टर हो, अटोमेटिकल्ली हुन्छ। व्हेन अब्जेक्ट इज क्रिएटेड द स्ट्याटिक काउन्ट इज इन्क्रिज्ड, एउटा यो पार्ट यसले काम गर्ने भयो। त्यसपछि गेट काउन्ट भन्ने एउटा फङ्सन छ यहाँ, यसले चाहिँ रिटर्न काउन्ट मिन्स काउन्टको भ्यालु जति छ त्यही भ्यालु रिटर्न गर्छ। जहाँ कल गर्छौँ त्यहाँ यसले काउन्टको एक्चुअल भ्यालु जति छ त्यति रिटर्न गर्छ। अब यो क्लास यहाँ गएर सकियो है। अब यो चाहिँ जुन छ स्ट्याटिक डाटा इन्ट भनेर, यो स्ट्याटिक भेरिएबल जुन हामी यहाँ डिक्लेयर गरेका छौँ माथि क्लासमा, त्यसको डिफिनिसन यहाँ आएको छ। डिफिनिसन इन्टिजर डाटा टाइप भयो, स्ट्याटिक भनेर यहाँ लेखिँदैन, अनि स्ट्याटिक डाटा यो क्लासको नेम, अनि स्कोप रिजोल्युसन अपरेटर, देन काउन्ट इक्वल टु 0। यसलाई हामीले सुरुमा इनिसियल भ्यालु 0 एसाइन गऱ्यौँ। अब मेन फङ्सनमा गएर सपोज अब्जेक्ट क्रिएट गऱ्यौँ यसरी, स्ट्याटिक डाटा S1 एउटा अब्जेक्ट भयो, अनि काउन्ट इज S1 डट गेट काउन्ट। अब यसको काउन्टको भ्यालु कति भयो, कतिवटा अब्जेक्ट क्रिएट गऱ्यौँ भन्दाखेरि S1 डट गेट काउन्ट गरेपछि यसले यही काउन्टको भ्यालु रिटर्न गर्छ। त्यस्तै स्ट्याटिक डाटा 2, अब यहाँ चाहिँ स्ट्याटिक डाटा 2 गर्ने बित्तिकै यसमा पनि S2 क्रिएट गर्ने बित्तिकै काउन्टको भ्यालु फेरि इन्क्रिज हुन्छ, अटोमेटिकल्ली कन्स्ट्रक्टर कल हुन्छ र यसको भ्यालु हामीले S2 डट गेट काउन्ट गऱ्यौँ भने पहिला 0 थियो इनिसियल्ली, अब यो S1 गर्दाखेरि काउन्ट 1 भएको छ, काउन्ट इज 1 आउला। 2 गर्दाखेरि फेरि काउन्टको भ्यालु इन्क्रिज भएको छ, S2 इज यो काउन्ट इज 2 आउला। त्यसपछि स्ट्याटिक डाटा S3 अर्को अब्जेक्ट क्रिएट गऱ्यौँ, अब काउन्टको भ्यालु 3 होला, यसले 3 रिटर्न गर्ला। अब त्यसपछि गएर हामीले काउन्ट इज भनेर फेरि S1 डट गेट काउन्ट, S1 ले हामी अब्जेक्ट फङ्सन कल गऱ्यौँ भने अब यहाँ लास्टमा यो S1 डट गेट काउन्टले कति भ्यालु दिन्छ त, लास्टको S1 डट गेट काउन्ट भन्नेमा 4 दिन्छ होला सर, 4 दिन्छ होला। 4 किनभने फेरि हामीले यहाँ जम्मा जम्मी नम्बर अफ अब्जेक्ट 3वटा क्रिएट गरेका छौँ हो। S1 भनेको त त्यो फर्स्ट वाला अब्जेक्ट भयो, सो एकचोटि गेट काउन्ट गरेपछि रिटर्न काउन्ट भएन, सो 0 भयो। अनि त्यसपछि इन्क्रिमेन्ट कतै गराएको छैन सायद, यसो इनिसियलाइजेसनमा एकचोटिमा इन्क्रिमेन्ट गराएको छ, त्यो इनिसियलाइजेसन 0 छ हो, त्यही कुरा बुझ्नु पर्यो। S1 डट गेट काउन्ट गर्दाखेरि सुरुको स्टेटमेन्टमा यहाँ हामीले कति पाएको थियौँ भन्दाखेरि 1 होइन। यो स्टेटमेन्ट र यो स्टेटमेन्टलाई हेरौँ, यसमा केही पनि कमा फुल स्टप केही पनि यो केही पनि डिफरेन्स छैन, तर आउटपुटमा यो स्टेटमेन्टले जे दिन्छ यसको र यसकोमा डिफरेन्स हुन्छ। किन डिफरेन्स हुन्छ भन्दाखेरि यो हरेकले काउन्टको भ्यालुलाई एक्सेस गरिरहेछ। दिस काउन्ट इज स्ट्याटिक भेरिएबल, स्ट्याटिक डाटा मेम्बर, र यो स्ट्याटिक डाटा मेम्बर भएको हुनाले यो S1 भन्ने एउटा अब्जेक्ट क्रिएट हुँदाखेरि यो काउन्टलाई चलायो, यहाँ इन्क्रिज गर्यो, 1 भयो। यति बेला यसले यहाँ 1 दिन्छ, दिस इज ओके।
त्यस्तै यहाँ s2 भन्ने क्रिएट भयो, त्यति बेला फेरि काउन्टलाई इन्क्रिज गरेछ किनकि कन्स्ट्रक्टर त कल भइहाल्छ। अनि यो काउन्ट s2 डट गेट काउन्ट गर्दाखेरि 2 आउँछ, यो ठिक छ। फेरि s3 गरेछ अब्जेक्ट, अर्को अब्जेक्ट, फेरि कन्स्ट्रक्टर कल हुन्छ, काउन्टलाई फेरि बढ्छ, 3 हुन्छ भने यो s3 डट गेट काउन्ट गर्दाखेरि 3 भयो। अब नर्मल भेरिएबल भइदिएको भए यो हरेक केसमा हाम्रो यो इन्टिजर काउन्ट भन्ने स्ट्याटिक नभएर अरू भेरिएबल जस्तै इन्ट भेरिएबल भने जस्तै जेनरल मेम्बर डाटा भएको भए यो हरेक पटक अब्जेक्ट क्रिएट गर्दाखेरि अब्जेक्टको काउन्ट भनेको आफ्नो आफ्नो भेरिएबल हुन्थ्यो र सबै आफ्नो आफ्नो भेरिएबल मात्रै इन्क्रिज हुन्थ्यो उनीहरूको यदि इनिसियली 0 गरेको भए। तर यो स्ट्याटिक काउन्ट भनेको स्ट्याटिक भेरिएबल हो। स्ट्याटिक भेरिएबल भनेको यहाँ आएर एकचोटि इनिसियलाइज भएको छ यो डेफिनेसनमा। त यो इनिसियलाइज भएपछि प्रत्येक पटक s1 क्रिएट गर्दा, s2 क्रिएट गर्दा, s3 क्रिएट गर्दा यही काउन्टलाई उसले इन्क्रिज गरेको छ भने s3 क्रिएट गर्दासम्म काउन्टको भ्यालु 3 भएको छ। सो लास्टको काउन्ट इज s1 डट गेट काउन्टले पनि त्यही काउन्टको भ्यालु दिने हो। त्यही भएर यसको भ्यालु पनि यहाँ 3 आउँछ, 1 2 होइन 3 नै आउँछ। किन 3 आउँछ भन्दाखेरि 3टा अब्जेक्ट क्रिएट गर्दासम्म त काउन्टको भ्यालु इन्क्रिज भएर 3 भइसकेको छ। अब त्यहाँ s1 ले एक्सेस गरेर त्यसको भ्यालु लिउँ अथवा s2 ले एक्सेस गरेर भ्यालु हेरौँ, फङ्सनलाई कल गरेर जुनसुकै अब्जेक्टले हेरौँ, लास्टमा काउन्टको भ्यालु 3 भइसकेको छ। हरेक अब्जेक्टको पालामा 1 1 ले इन्क्रिज भएको छ। त्यसैले यो लास्ट स्टेटमेन्टले पनि भ्यालु 3 दिन्छ, 1 होइन। यो माथि चाहिँ एउटा मात्र अब्जेक्ट क्रिएट भएको केस थियो, 1 भएको थियो। अब यहाँ आउँदासम्म 3टा अब्जेक्ट क्रिएट भएको छ, हरेक पटक काउन्टलाई इन्क्रिज गरेको छ। त्यसैले यसको फाइनल आउटपुट हामीले हेर्यौँ भने यस्तो खालको देख्छौँ। त फर्स्ट अब्जेक्ट क्रिएट हुँदाखेरि काउन्ट इन्क्रिज भयो, 1 भयो, अनि अब्जेक्ट 1 क्रिएटेड भनेर यसले यो लाइन डिस्प्ले गर्ने भयो। त्यसपछि काउन्ट इज अनि यो गेट काउन्ट s1 डट गेट काउन्टले 1 दियो यहाँ। त्यस्तै अब्जेक्ट 2 क्रिएटेड भयो, काउन्ट बढेर 2 भयो, s2 डट गेट काउन्ट गर्दाखेरि 2 आयो। अब्जेक्ट 3 क्रिएटेड भन्यो, काउन्टको भ्यालु 3 भएको छ, सो s3 डट गेट काउन्ट गर्दाखेरि 3 भयो। अब s1 डट गेट काउन्ट गर्दाखेरि पनि त्यही 3 हुन्छ किनकि काउन्ट त एउटै हो, यहाँ मल्टिपल काउन्ट भेरिएबल छैनन्, आफ्नो आफ्नो डाटा मेम्बर होइन। यो स्ट्याटिक भनेको एउटै हुन्छ, कमन हुन्छ। सो लास्टको स्टेटमेन्टले काउन्ट इज 3 नै दिन्छ। यसरी बुझ्नु पर्यो। हो यसरी कुनै पनि स्ट्याटिक भेरिएबललाई हामीले अब्जेक्ट थ्रु कुनै फङ्सन कल गरेर फङ्सनमा एक्सेस गरेका छौँ भने कुनै एउटा अब्जेक्टले केही चेन्ज गरेको छ भने अर्को अब्जेक्टमा पनि त्यही नै भ्यालु हुन्छ। पहिला मैले एउटा अब्जेक्टको बेलामा यो भ्यालु थियो भनेर फेरि लास्टमा पनि त्यो अब्जेक्टले एक्सेस गर्दाखेरि त्यही भ्यालु पाउँदैन किन त्यो अर्को अब्जेक्टले त्यो चेन्ज गरिसक्यो। हो त्यसैले स्ट्याटिक डाटा मेम्बरको केसमा यसरी डाटा अननेसेसरी मोडिफाई हुन सक्छ। अब त्यो भयो डिस्ट्रक्ट युज गर्यो भने नि त्यो क्लासमा लास्टमा डिस्ट्रक्ट युज गर्यो नि त्यहाँनिर डिस्ट्रक्टर युज गरेर त डिस्ट्रक्टरलाई काउन्ट चलायो भने चेन्ज हुन्छ फेरि होइन। जस्तै डिस्ट्रक्टरमा हामीले काउन्टको भ्यालु माइनस गऱ्यौँ भने त्यो त घट्दै जान्छ, त्यही काउन्टमा चलाउने हो। भनेको स्ट्याटिक भनेको एउटै भेरिएबल हो कि जुन अब्जेक्टले एक्सेस गरे पनि एउटै लोकेसन हो। जस्तै यो त्यसको जस्ट अपोजिट जुन माथि डिफाइन छ नि इन्टिजर भेरिएबल भन्ने, यो सेकेन्ड मेम्बर, यो इन्टिजर भेरिएबल भन्ने जुन डाटा मेम्बर छ यो चाहिँ प्रत्येक अब्जेक्टको आफ्नो s1 को आफ्नो भेरिएबल हुन्छ, s2 को आफ्नो भेरिएबल हुन्छ, s3 को आफ्नो भेरिएबल हुन्छ। हामीले छुट्टा छुट्टै एलोकेट हुन्छ यो भेरिएबल। तर काउन्ट भनेको सबैको एउटै हो, काउन्ट कमन हो। त्यो कति बेला एलोकेट हुन्छ भन्दाखेरि अब्जेक्ट यहाँ क्रिएट गर्ने बेलामा होइन, सुरुमै यहाँ हामीले जुन डिफाइन गरेका छौँ स्कोप रेजोल्युसन अपरेटर अनि काउन्ट गरेर यो बेलामा वान टाइम एलोकेट भयो, यसले मेमोरी एलोकेट गरिदिन्छ। त्यसपछि जसले एक्सेस गरे पनि त्यही मेमोरी लोकेसनलाई एक्सेस गर्छ, जुनले अब्जेक्टको भ्यालु चेन्ज गरे पनि त्यही लोकेसनमा चेन्ज गर्छ। हो त्यही भएर यस्तो टाइपको स्ट्याटिक डाटा मेम्बरहरूलाई डाइरेक्टली अब्जेक्ट अरू फङ्सनमा युज गर्यो भने कुनै बेला नचाहेको कुरा पनि मोडिफाई हुनसक्छ। एक्सिडेन्टली हामीले एउटा गर्न खोजिरहेको हुन्छौँ, भ्यालु चेन्ज अर्कै भइदिन्छ होइन, जसले गर्दाखेरि फेरि पछि त्यो भ्यालु एक्सेस गर्दाखेरि पाउँदैन। अब त्यसको लागि के गर्ने भन्दाखेरि
जहिले पनि जब हामी स्ट्याटिक भेरिएबलहरु युज गर्छौं स्ट्याटिक भेरिएबलहरुलाई या त अब पब्लिक बनाएर फंक्सन यो क्लास नेम थ्रु एक्सेस गर्नु पर्यो। अब त्यो भनेको डाटा सेक्युरिटीको हिसाबले फेरि डाटालाई पब्लिक जेनरली नबनाउने भनिन्छ हैन। त्यही भएर के गर्न सकिन्छ भन्दाखेरि प्राइभेटमै स्ट्याटिक भेरिएबल राख्ने र पब्लिक फंक्सनको रूपमा एउटा स्ट्याटिक फंक्सन डिफाइन गर्ने, फंक्सनलाई फेरि स्ट्याटिक बनाउने। अरु जनरल मेम्बर फंक्सन भन्दा फरक किसिमको एउटा स्ट्याटिक भनेर फंक्सन एउटा क्रिएट गर्नु पर्यो। त त्यो स्ट्याटिक फंक्सन पनि अरु मेम्बर फंक्सन जस्तै सिमिलरली डिफाइन गर्ने हो। अगाडि स्ट्याटिक भन्ने किवर्ड आउँछ। त यसरी स्ट्याटिक भनेर डिफाइन गरेको फंक्सनले डाइरेक्टली यो स्ट्याटिक भेरिएबलहरुलाई मात्रै एक्सेस गर्ने गरी डिफाइन गरिन्छ। अनि त्यसलाई कल गर्दाखेरि हामी इन्डिभिजुअल अब्जेक्टले कल गर्दैनौं। र स्ट्याटिक मेम्बर फंक्सनलाई कल गर्दाखेरि यो क्लास नेम विथ स्कोप रेजोल्युसन अपरेटर त्यो किसिमले कल गरिन्छ। त्यो भयो भने क्लास नेम थ्रु एक्सेस गर्दाखेरि हामीले स्ट्याटिक मेम्बरलाई कुनै पनि अब्जेक्टसँग टच भएन। र अब्जेक्टसँग टच नहुने बित्तिकै अब्जेक्टले अननेसेसरी मोडिफाई गर्न पाएन, स्ट्याटिक फंक्सनले मात्रै त्यो काम गर्न पाए। त्यो किसिमले यो स्ट्याटिक फंक्सन युज गरिन्छ। अब यसपछि आउँछ फंक्सन हेरौँला। अब एक्सेस रुल फर स्ट्याटिक डाटा मेम्बर। त एक्सेस रुल भनेको पब्लिक छ भने कुनै पनि स्ट्याटिक डाटा मेम्बरलाई हामीले क्लास नेम विथ स्कोप रेजोल्युसन अपरेटर यो युज गरेर एक्सेस गर्न सक्छौं। अब प्राइभेट छ भने फेरि त्यो रुलबाट पनि डाइरेक्ट एक्सेस गर्न सकिदैन। त्यसको लागि स्ट्याटिक फंक्सन हामीले क्रिएट गर्नुपर्छ। जस्तै एक्जाम्पलको लागि यो एउटा क्लास भयो पब्लिकमा स्ट्याटिक इन्ट यो एउटा पब्लिक भेरिएबल। त्यसपछि प्राइभेटमा स्ट्याटिक इन्ट प्राइभेट भेरिएबल है। यो स्ट्याटिक इन्ट पब्लिक भेरिएबल एउटा भयो, स्ट्याटिक इन्ट प्राइभेट भेरिएबल। यहाँ इन्टिजर टाइपको पब्लिक भेरिएबल एउटा, प्राइभेट भेरिएबल एउटा, दुईटा भेरिएबल छ, एउटा प्राइभेट एउटा पब्लिक। अब यसको एक्सेस कसरी हुन्छ भन्दाखेरि अब डेफिनिसन हामीले यहाँ दिनु पर्यो। क्लास बाहिर सेम वेमा अघिको जस्तै इन्टिजर भयो, इन्फो भनेको क्लास नेम, प्राइभेट भेरिएबल यो चाहिँ नेम भयो, इक्वल टु 100 असाइन गर्यौं। यहाँ प्राइभेट भेरिएबललाई चाहिँ यहाँ 100 भ्यालु दियौं। अर्को यो स्ट्याटिक यो पब्लिक भेरिएबललाई हामीले केही पनि भ्यालु दिएको छैनौं, यहाँ जस्ट डेफिनिसन लेख्यौं भनेपछि अब यो केसमा यहाँनिर पुगेपछि यसले यसको लागि र यसको लागि मेमोरी एलोकेट गर्छ। र मेमोरी एलोकेट गरेपछि यो प्राइभेटलाई यो 100 भन्ने भ्यालु पनि असाइन गरेको छ, पब्लिकलाई यहाँ हामीले भ्यालु असाइन गरेका छैनौं। अब यहाँ मेन फंक्सनमा यसरी लेखियो सपोज। अब यो एक्सेस गर्दाखेरि यो स्कोप रेजोल्युसन अपरेटर युज गर्ने भनेर त भन्यो। अब स्कोप रेजोल्युसन कस्तोलाई युज गर्ने भन्दाखेरि जस्तै पब्लिक भेरिएबल हो यो भने हामीले डाइरेक्टली इन्फो स्कोप रेजोल्युसन अपरेटर पब्लिक भेरिएबल भनेको क्लास नेम विथ स्कोप रेजोल्युसन अपरेटर यसलाई डाइरेक्टली एक्सेस गर्न मिल्छ। तर प्राइभेट हो भने अब यहाँ हामीले इन्फो स्कोप रेजोल्युसन प्राइभेट गरेर डाइरेक्टली यसरी एक्सेस गर्न यसलाई पनि मिल्दैन। अब त्यस्तै किसिमले अब्जेक्टले एक्सेस गरौँ अघिको जस्तै इन्फो अब्जेक्ट अनि पब्लिक भेरिएबल इज इक्वल टु काउट इन्फो पब्लिक भेरिएबल गर्यौं यो ओके, यो चाहिँ पब्लिकलाई डाइरेक्टली एक्सेस गर्न पाइयो यो माथि जस्तै। त्यस्तै अब्जेक्ट पब्लिक भेरिएबल इज इक्वल टु 20 हामीले भ्यालु कुनै पनि बेला यसलाई चेन्ज गर्न सक्यौं। अब त्यही काम यहाँ प्राइभेट भेरिएबललाई गर्न खोज्यो भने अब यो गर्न पाइएन। अब्जेक्ट डट प्राइभेट भेरिएबल भनेर डाइरेक्टली अब्जेक्टले एक्सेस गर्न पाएन। अब्जेक्टले स्ट्याटिक मेम्बरलाई पनि अब्जेक्ट ले एक्सेस गर्न पाउँछ, पाउँदैन? प्राइभेट भयो भएन भने पाउँछ, पब्लिक भयो भने त पाइहाल्छ हैन। किनकि त्यो पनि क्लासकै मेम्बर हो। त्यही त पब्लिक भयो भने यहाँ जतिवटा अब्जेक्ट बनायो सबैले एक्सेस गर्न पाउँछन्। तर एक्सेस गर्दाखेरि आफ्नो इन्डिभिजुअल मेम्बरको रूपमा हैन कमन मेम्बरको रूपमा एलोकेट भएको हुन्छ। र एउटाले एक्सेस गरेर केही भ्यालु जस्तै यहाँ अब्जेक्टले पब्लिक भेरिएबलको भ्यालु पहिला 120 थियो, यसलाई चाहिँ 20 गरेर चेन्ज गर्दियो भने अब अर्को अब्जेक्टले हेर्दाखेरि त्यो 120 भ्यालु भन्ने पाउँदैन, फेरि चेन्ज भइसक्यो हुन्छ।
त्यही भएर एउटै ठाउँमा एक्सेस गर्ने हो सबैले यदि पब्लिक छ भने। प्राइभेट छ भने त अरू अब्जेक्ट पनि पाइँदैन, स्ट्याटिक पनि पाइँदैन, यो इलिगल, मिल्दैन। र यो किसिमले अब्जेक्ट यदि पब्लिक भेरिएबल छ भने अब्जेक्टले डाइरेक्टली पनि एक्सेस गर्न पायो, यसरी क्लास नेमबाट पनि डाइरेक्टली एक्सेस गर्न पाइयो, यो एक्सेस गर्ने रुल। तर प्राइभेट छ भने केही पनि गर्न पाइएन। प्राइभेट छ भने हामीले उही अघिको जस्तै फङ्सन थ्रु एक्सेस गर्नुपर्छ। अब फङ्सन थ्रु एक्सेस गर्दाखेरि फङ्सनलाई फेरि अब्जेक्टले कल गर्छ, अनि एउटा अब्जेक्टले कल गर्यो, चेन्ज भयो, फेरि अर्को अब्जेक्टले कल गर्दाखेरि अर्कै भ्यालु हुने भयो। अब त्यही भएर यो थाहा नपाई मोडिफाई नहोस् अननेसेसरी भनेर यसको एक्सेसलाई रेस्ट्रिक्ट गर्नको लागि हामीले स्ट्याटिक डाटा मेम्बरको एक्सेसको लागि यसरी एक्सेस नगरेर अब के गर्छौँ, फङ्सन युज गर्छौँ। अब जस्तै यसको आउटपुट भनेको यहाँनिर हामीले पब्लिकलाई 120 भ्यालु दिएको थियौँ, यहाँ माथि प्रिन्ट गर्दा 120 आयो। यहाँ अब्जेक्ट पब्लिक भेरिएबल 20 गर्यो। अब पब्लिक भेरिएबल यहाँ अर्को अब्जेक्ट क्रिएट गरेर पब्लिक भेरिएबलको भ्यालु हेरे पनि फेरि यही चेन्ज यसले जे गरेको छ त्यही भ्यालु आउँछ, त्यसैले गरे पनि त्यही आउँछ, अर्को अब्जेक्टले गरे पनि त्यही आउँछ। सो दिस इज द कमन। स्ट्याटिक मेम्बर फङ्सन कसरी लेख्ने भन्दाखेरि अरू फङ्सन लेखे जस्तै सिमिलर हो, तर त्यसमा हामीले स्ट्याटिक मेम्बरलाई एक्सेस गर्छौँ। अब यो स्ट्याटिक इन्ट अब्जेक्ट काउन्ट यहाँ पब्लिकमा छ, यसलाई प्राइभेटमा पनि राख्न सकिन्छ है। पब्लिकमा राख्यो भने डाइरेक्ट पनि एक्सेस हुने भयो क्लासबाट, तर प्राइभेटमा राख्यो भने स्ट्याटिक यो अब्जेक्ट काउन्ट भन्ने भेरिएबल हामीले क्लासभित्र मात्रै एक्सेस गर्न पाउँछौँ, बाहिर गएर क्लास नेमबाट अब्जेक्टबाट डाइरेक्ट एक्सेस हुँदैन, अघि देखाए जस्तै। अब यहाँ रेक्टेङ्गल डबल एल डबल बी यो यसको आर्गुमेन्ट भयो, डिफल्ट आर्गुमेन्ट छ, डिफल्ट आवश्यक भयो भने राख्न सकिन्छ। अनि कन्स्ट्रक्टर कल्ड जब यो एक्जिक्युट हुन्छ आउला कन्स्ट्रक्टर कल्ड भनेर, अनि लेन्थको भ्यालु एल, ब्रेथको भ्यालु बी, अनि इन्क्रिज एभ्री टाइम अब्जेक्ट इज क्रिएटेड। अब्जेक्ट क्रिएट हुँदाखेरि एभ्री टाइम हामीले अब्जेक्ट काउन्ट भनेर यसरी राख्यौँ यो कन्स्ट्रक्टर। र स्ट्याटिक इन्ट गेट काउन्ट, अब यहाँ चाहिँ स्ट्याटिक इन्ट गेट काउन्ट भनेको यो फङ्सन भयो, अघिको जस्तै फङ्सन तर यो स्ट्याटिक फङ्सन। र यसमा पनि रिटर्न दिस अब्जेक्ट काउन्ट गरेको यति छ। सुरुमा अघि स्ट्याटिकको काउन्ट भनेर जुन देखाएको थियौँ त्यही इक्जाम्पल जस्तै यो पनि सिमिलर, खालि चेन्ज के छ, यहाँ यो गेट काउन्ट भन्ने फङ्सनलाई स्ट्याटिक बनाइदियो। अब अब्जेक्टको इनिसियलाइजेसन, इनिसियल अब्जेक्टको भ्यालु चाहिँ हामीले अब्जेक्ट काउन्टको 0 भनेर राख्यौँ, यो माथिको त्यही सेम हो है, रिपिट भएछ यहाँ। यो तलै आइसक्यो, यो वान टाइम लेख्ने हो, दुईचोटि लेख्ने होइन। त यो रेक्टेङ्गल भन्ने क्लासको अब्जेक्ट काउन्टको भ्यालु 0 भन्यो, यहाँनिर अहिले मेमोरी एलोकेट गर्छ, 0 भन्ने भ्यालु यसलाई एसाइन गर्छ। अब हरेक पटक जब हामी अब्जेक्ट क्रिएट गर्छौँ, अब्जेक्टमा पास गरेको भ्यालु त्यसको लेन्थ ब्रेथ यसमा एसाइन होला, र अब्जेक्ट काउन्टलाई यसले के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ प्रत्येक पटक। अब यहाँनिर हेरौँ, इनिसियल स्टेज काउन्टमा रेक्टेङ्गल गेट काउन्ट गर्यो। अब यहाँ कल गर्दाखेरि हामी कुनै पनि अब्जेक्टले कल गरेका छैनौँ, रेक्टेङ्गल स्कोप रेजोल्युसन अपरेटर गेट काउन्ट भनेको अघि पब्लिक भेरिएबललाई क्लास नेमबाट कल गरे जस्तै यो कुनै पनि पब्लिक स्ट्याटिक फङ्सनलाई क्लास नेम थ्रु कल गरिन्छ यसरी। अनि गेट काउन्टले सुरुमा कति भ्यालु दिएला भन्दाखेरि यो 0, किन योभन्दा अगाडि अब्जेक्ट क्रिएट भएकै छैन, र यसले सुरुमा 0 भ्यालु इनिसियलाइज गरेको छ, यहाँनिर त्यही 0 भ्यालु यसले डिस्प्ले गर्छ। अब हामी यहाँ अब्जेक्ट डिक्लेयर गऱ्यौँ, एउटा रेक्टेङ्गलको एउटा अब्जेक्ट rect1 भनेर 3.5 1.5 भन्ने भ्यालु पठायौँ। अब यो भ्यालु पठाएन भनेर नपठाइकन पनि कल गर्न सकिन्छ, यहाँ डिफल्ट आर्गुमेन्ट छ। यदि पठाएन भने डिफल्ट भ्यालु लिन्छ, पठायो भने हाम्रो यहाँको भ्यालु लिन्छ।
ल फर्स्ट एउटा अब्जेक्ट क्रिएट भयो 3.15 3.5 लेन्थ 1.5 ब्रेथ एसाइन हुन्छ र यसले कन्स्ट्रक्टर कल भनेर यो पनि डिस्प्ले गर्ला त्यसपछि यो अब्जेक्ट काउन्टको भ्यालु 0 बाट इन्क्रिज भएर 1 हुन्छ यहाँनिर त्यस्तै यो कल गर्दाखेरि यो भ्यालुहरु जाने भयो लेन्थ ब्रेथमा रेक्टेंगल 2 को रेक्ट 2 को अनि यो कल गरिसकेपछि अब्जेक्ट काउन्टको भ्यालु फेरि इन्क्रिज हुन्छ अब यहाँनिर आउँदा अब्जेक्ट काउन्टको भ्यालु 2 होला अब हामीले प्रिन्ट गरौँ टोटल नम्बर अफ अब्जेक्ट आफ्टर क्रिएटिङ अब्जेक्ट्स अब यो अब्जेक्ट क्रिएट गरिसकेपछि टोटल नम्बर अफ अब्जेक्ट कति भयो फाइनल स्टेज काउन्ट रेक्टेंगल गेट काउन्ट अब यसले दिने भ्यालु भनेको यो 2 सुरुमा यहाँ 0 थियो यसले 1 इन्क्रिज गर्यो यसले 1 इन्क्रिज गर्यो दुईटा अब्जेक्ट क्रिएट गर्यो 2 भयो काउन्टको भ्यालु अनि यहाँ काउन्टलाई डिस्प्ले गर्दाखेरि यसको भ्यालु 2 आउँछ र सुरुको 0 यो लाइनबाट आयो अनि यो कन्स्ट्रक्टर कल भनेको यो दुईटा अब्जेक्ट क्रिएट गर्दाखेरि यो कन्स्ट्रक्टर कल भएको छ दुई पटक यो आयो र फाइनल स्टेज काउन्ट भनेको लास्टमा दुईटा अब्जेक्ट क्रिएट गरेका छौं 2 आयो यसरी कुनै पनि एउटा स्ट्याटिक मेम्बर डाटालाई एक्सेस गर्नको लागि यो किसिमले स्ट्याटिक मेम्बर फंक्सन हामी युज गर्न सक्छौं ठीक छ स्ट्याटिक मेम्बर फंक्सन static member function is one which is declared as static inside class हैन static भनेर लेख्नु पर्यो फंक्सन लाई a static member can only access static data member other static member function and any other function from outside the class अब क्लास बाहिरबाट यसले एक्सेस गर्दाखेरि static data member लाई एक्सेस गर्छ अरु कुनै static member function छन् भने त्यसलाई एक्सेस गर्छ र any other function from outside the class class बाहिरबाट यसले एक्सेस गर्न पाउँछ by declaring function member as static we make it independent of any particular object of the class means हामीले static डिक्लेयर गर्नुको अर्थ त्यसलाई अब्जेक्टहरुबाट इन्डिपेन्डेन्ट एउटा मेम्बर फंक्सन क्रिएट गरे हो जुन अरु मेम्बर फंक्सनहरुलाई हामीले कल गर्दाखेरि डाइरेक्ट अब्जेक्टले नै कल गर्नुपर्ने हुन्छ कुनै न कुनै अब्जेक्ट अनि डट गरेर मेम्बर फंक्सन नेम गरेर कल गर्नुपर्छ स्ट्याटिक मेम्बरलाई अब्जेक्टले कल गर्नु पर्दैन सिधै हामी क्लास नेम स्कोप रिजोल्युसन अपरेटर अनि फंक्सन नेम गरेर कल गर्छौं अब यसरी कल गर्दा के हुन्छ कुनै अब्जेक्टले एक्सिडेन्टली कुनै पनि स्ट्याटिक मेम्बरको भ्यालुलाई मोडिफाई गरिदिने चान्स हुँदैन किनकि हामीले कल गर्दाखेरि क्लास नेमबाट क्लास भेरिएबललाई डाइरेक्ट एक्सेस भयो A static member function can be called even if no objects of the class exist. अब जस्तै कुनै पनि मेम्बर फंक्सनहरुलाई कल गर्दाखेरि त्यहाँ के हुनु पर्छ अब्जेक्ट बनाउनु पर्छ हामीले अब्जेक्ट बनाएर अब्जेक्ट थ्रु मात्रै कल गर्न सकिन्छ अदरवाइज we cannot call any member function directly तर स्ट्याटिक फंक्सन बनाइसकेपछि हामीलाई अब्जेक्ट चाहिएन यदि त्यसलाई कल गर्नको लागि अब्जेक्टबाट त्यो इन्डिपेन्डेन्ट भयो सिधै क्लास नेम एन्ड स्कोप रिजोल्युसन अपरेटर युज गरेर यसरी कल गर्न सकिन्छ यो स्ट्याटिक मेम्बर फंक्सनलाई कल गर्ने हो त यिनीहरु भयो स्ट्याटिक मेम्बर फंक्सन र स्ट्याटिक डाटा मेम्बर कसरी लेख्ने के गर्ने भन्ने कुरा अब अर्को एउटा फंक्सन छ है फ्रेन्ड फंक्सन त यो फ्रेन्ड फंक्सन को युज पछि हाम्रो अपरेटर ओभरलोडिङमा पनि हुन्छ र अरु जहाँसुकै पनि यसलाई युज गर्न सकिन्छ र फ्रेन्ड फंक्सन त्यस्तो एउटा फंक्सन हो जसले मल्टिपल क्लासहरुको डाटा एलिमेन्टहरुलाई अब्जेक्टहरुलाई पनि एउटै फंक्सन भित्र डाइरेक्टली ह्यान्डल गर्न सक्छ जुन अरु मेम्बर फंक्सनहरुको केसमा त्यो पोसिबल हुँदैन मेम्बर फंक्सनले जहिले पनि आफ्नो मेम्बर आफ्नो क्लासको डाटाहरुलाई मात्रै एक्सेस गर्छ अरु एक्सेस गर्न सक्दैन डाइरेक्टली अब अर्को क्लासको अब्जेक्ट एज एन आर्गुमेन्ट बनाएर त्यही क्लासको त्यो अब्जेक्टले फंक्सन कल गरेर त्यसरी त गर्ला तर डाइरेक्ट एक्सेस चाहिँ हुँदैन अब यसमा अहिलेसम्म
हामीले private member data of class can be accessed only by member function of that class and not by the object outside class. अहिलेसम्म हामीले क्लास पढ्दाखेरि यति कुरा बुझ्यौ, कुनै पनि क्लासको प्राइभेट मेम्बर डाटालाई त्यसैको मेम्बर फंक्सनले एक्सेस गर्न मिल्छ र बाहिरबाट क्लास भन्दा बाहिरबाट कसरी प्राइभेट डाटा मेम्बरहरूलाई अथवा प्राइभेट मेम्बरहरूलाई भनौँ यो मिल्दैन भन्ने कुरा यति कुरा बुझ्यौँ। अब कसरी एक्सेस गर्ने भन्दाखेरि त्यसैको मेम्बर फंक्सनले मात्रै एक्सेस गर्छ भन्यो र क्लासभित्र जति मेम्बर फंक्सनहरू डिफाइन छ ती मेम्बर फंक्सनहरूले त्यो क्लासको प्राइभेट डाटाहरूलाई एक्सेस गर्न मिल्छ, तर क्लास बाहिरबाट त्यही अब्जेक्टले पनि आफ्नै डाटालाई डाइरेक्टली एक्सेस गर्न मिल्दैन। त्यो रेस्ट्रिक्सन क्लासमा यो राखेको छ। But there is some expression which is called the friend function. र त यसरी एक्सेस गर्दा पनि एक्सेस गर्न मिल्ने एउटा एक्सेप्सनल फंक्सन छ, that is the friend function. A friend function is a function that is not the member of a class but declared as friend inside the class either in private or public. यो दुवै साइडमा प्राइभेटमा पनि लेख्न सकिन्छ, पब्लिकमा पनि लेख्न सकिन्छ। यो प्राइभेटमा लेख्दाखेरि फ्रेन्ड फंक्सन प्राइभेट हुने, पब्लिकमा लेख्दाखेरि यो फ्रेन्ड फंक्सन पब्लिक फ्रेन्ड हुने भएन। फ्रेन्ड फंक्सनलाई हामीले जुनसुकै ठाउँमा प्राइभेटमा डिक्लेयर गरे पनि त्यही कुरा हो, पब्लिकमा डिक्लेयर गरे पनि त्यही कुरा हो, खाली के हुनु पर्यो इनसाइड क्लास हुनु पर्यो जहाँ पनि राख्न सकिन्छ, एउटै मिनिङ हो। The only declaration is inside the class, not the definition like other member function. यसमा चाहिँ फ्रेन्ड भनेर अगाडि अरु मेम्बर फंक्सनको प्रोटोटाइप लेखे जस्तै सिमिलरली लेखिने हो, अगाडि एउटा फ्रेन्ड भन्ने किवर्ड एड हुन्छ र प्रोटोटाइप मात्रै क्लास भित्र बस्छ। र क्लास भित्र यसलाई डिफाइन गर्न पाइदैन। अब के गर्नु पर्यो भने क्लास बाहिर डिफाइन गर्दाखेरि एज अ नन मेम्बर फंक्सन, अरु नन मेम्बर फंक्सन भनेको क्लासको फंक्सनै होइन, त्यो क्लासको मेम्बरै होइन भने हामीले फंक्सनलाई कसरी डिफाइन गर्छौं त्यही वेमा फ्रेन्ड फंक्सनलाई डिफाइन गर्नु पर्यो। जस्तै स्ट्रक्चर बनाएर हामीले स्ट्रक्चर भित्र फंक्सन नराखिकिन त्यो स्ट्रक्चरको भेरिएबलहरूलाई एक्सेस गर्नलाई बाहिर कुनै फंक्सन डिफाइन गर्थ्यौं भने कसरी गर्थ्यौं त्यही वेबाट डिफाइन गर्नु पर्यो। सी ल्याङ्ग्वेजमा C++ मा हामीले क्लास युज नगरिकिन कुनै प्रोग्राम लेखेका छौं र त्यहाँ कुनै फंक्सन आएको छ भने त्यो फंक्सनको डेफिनिसन कसरी लेखिन्थ्यो एक्ज्याक्टली त्यही किसिमले नर्मल्ली एउटा नन मेम्बर फंक्सनको रूपमा यसलाई डिफाइन गरिन्छ। अब त्यो फंक्सनको डेफिनिसन मात्र हेर्यो भने त्यो कुनै पनि क्लासको मेम्बर फ्रेन्ड भन्ने केही पनि त्यहाँ सिग्नल केही पनि हुँदैन, जस्ट यसको डिक्लेरेसन मात्रै क्लास भित्र हुन्छ विथ फ्रेन्ड कीवर्ड। And this friend function can access private member of a class since it is declared as friend inside the class. अब क्लास भित्र फ्रेन्ड भनेर डिक्लेयर भएको हुनाले यसले त्यो क्लासको प्राइभेट डाटाहरूलाई पनि फंक्सनबाट डाइरेक्टली एक्सेस गर्न पाउँछ। यो एउटा एक्सेप्सनल केस छ। अरु मेम्बर फंक्सनहरूले एक्सेस गर्न पाउने हो, मेम्बर बाहेकको अरु फंक्सनले कुनैले पनि बाहिरबाट एक्सेस गर्न पाउँदैन। तर फ्रेन्ड फंक्सनमा जुन क्लासको फ्रेन्ड हो त्यो क्लासको प्राइभेट डाटाहरूलाई यसले डाइरेक्टली फंक्सनमा एक्सेस गर्छ। ब्रिज बिट्विन टु अर मोर क्लासेस बाइ डिक्लेयरिङ इट एज फ्रेन्ड इन मल्टिपल क्लासेस। हामीले एउटा दुईटा तीनटा जतिवटा क्लासमा फ्रेन्ड भनेर फंक्सन राख्छौं त्यो एउटै फंक्सन मल्टिपल क्लासहरुमा फ्रेन्ड त्यो एउटै फंक्सन भित्र हाम्रै मल्टिपल क्लासको डाटाहरूलाई पनि एक्सेस गर्न पाउँछ। त्यसैले यसले एउटा ब्रिजको काम गर्छ। के भयो सर आवाजै काटिरहेको छ, बुझेन त्यो अगाडिको।
एउटा दिस नट मेम्बर फंक्सनले क्लासको प्राइभेट मेम्बरलाई पनि डाइरेक्ट एक्सेस पाउँछ। डाइरेक्टली एक्सेस भन्नुको अर्थ त्यहाँ हामीले अब्जेक्ट बनाएपछि सिधै अब्जेक्ट डट अनि मेम्बर नेम गरेर एक्सेस गर्न पाउँछौँ। जस्तै एक्जाम्पल यसमा डिक्लेरेसन कसरी गरिन्छ? सिम्पली क्लास नेम, प्राइभेट मेम्बर, पब्लिक मेम्बर डेफिनिसन, देन डिक्लेरेसन अफ फ्रेन्ड फंक्सन। फ्रेन्ड फंक्सनको डिक्लेरेसन यसरी गर्ने। यो फ्रेन्ड भन्ने एउटा सर स्क्रिन सेयरै भएको छैन। आर्गुमेन्ट टु एउटा सबै अब स्क्रिन देखिया छैन? हैन सर। देखेन? अहिले देखियो सर। देखियो सर अहिले। देखियो? यो फ्रेन्ड फंक्सन भनेर देखिरहेको छ हैन? यो फ्रेन्ड फंक्सन डिक्लेयर गर्दाखेरि क्लास यसरी डिक्लेयर गर्ने। यो पार्ट मेम्बर फंक्सन हामीले मात्र लेख्थ्यौं डिक्लेयर गर्दाखेरि। यो एडिसनल भनेको यो हामीले राख्यो भने त्यो प्राइभेट बाहिर एक्सेस गर्नु मिलेन। तर फ्रेन्ड फंक्सनलाई प्राइभेट राखे पनि पब्लिक राखे पनि इट इज जस्ट अ फ्रेन्ड, नट द मेम्बर फंक्सन। यसको डेफिनिसन बाहिर हुन्छ, त्यसैले यसलाई प्राइभेटमा राख्नु पब्लिकमा राख्नु एउटै कुरा हो। क्लास भित्र हुनु पर्यो, जस्ट त्यति हो। डिक्लेरेसन मात्रै, डेफिनिसन होइन। अनि यो क्लास सक्यो। क्लास सकेपछि फ्रेन्ड फंक्सनको डेफिनिसन कसरी लेख्ने भन्दाखेरि अब यो फ्रेन्ड भन्ने कीवर्ड बाहेक अरु जसरी लेखेको छ माथि डिक्लेरेसन जसरी छ त्यही लेख्ने हेडरमा यहाँ आर्गुमेन्टहरु लेख्नु पर्यो हैन। आर्गुमेन्टहरु पास गर्नलाई आर्गुमेन्टको भेरिएबलहरु लेख्नु पर्यो, त्यति हो। अनि रिटर्न टाइपबाट सुरु गर्ने, फ्रेन्ड भन्ने नलेख्ने। त्यसपछि यसको डेफिनिसन जे गर्नुपर्ने हो त्यो एक्चुअल डेफिनिसन चाहिँ यहाँ लेख्नु पर्यो। त्यो यो फ्रेन्ड फंक्सनको डेफिनिसनको सिन्ट्याक्स यो सिम्पल नर्मल इन्टिजर एड भनेर इन्टिजर x इन्टिजर y भनेर रिटर्न x प्लस y भनेर हामीले नर्मल फंक्सन जसरी लेख्थ्यौं त्यही किसिमले फ्रेन्ड फंक्सनलाई डिफाइन गर्नु पर्यो। र यसको डिक्लेरेसन क्लास भित्र हुनु पर्यो विथ फ्रेन्ड कीवर्ड। यति कुरा बुझौं। अब यसले एक्सेस कसरी गर्छ भन्दाखेरि ल एउटा यो टाइम भन्ने क्लास छ, देखिन्छ हैन? देखिन्छ सर। ल यो टाइम भन्ने क्लास छ, यसमा प्राइभेट आवर र मिनेट भनेर दुईटा मेम्बर भयो इन्टिजरमा। पब्लिकमा भयो गेट टाइम भन्यो, गेट टाइमले यहाँ आवर र मिनेटको भ्यालु जति पास गर्यो त्यति भ्यालु एसाइन गर्छ अब्जेक्टलाई। त्यसपछि गएर शो टाइमले त्यो अब्जेक्टमा भएको भ्यालु जति छ आवर मिनेटको त्यही कुरालाई शो गर्छ। बस यो दुईटा फंक्सन जनरल मेम्बर फंक्सन भइहाल्यो। अब हाम्रो फ्रेन्ड फंक्सनको डिक्लेरेसन यो फ्रेन्ड टाइम सम अनि टाइम टाइम। यो फंक्सनको नाम चाहिँ सम भयो
रिटर्न टाइप टाइम भयो अनि यसमा दुईवटा अब्जेक्ट एज अ आर्गुमेन्ट हामीले पास गर्छौँ। अब अब्जेक्टलाई आर्गुमेन्ट पास गर्दाखेरि यसमा पासिङ बाई एड्रेस जुनसुकै युज गर्न सकिन्छ। अहिले यहाँ चाहिँ पासिङ बाई भ्यालुको फर्मेट मैले लेखिरहेको छु। अब यसमा यो प्रोटोटाइप भयो है, अनि क्लास सकियो। क्लासभित्र जस्ट फ्रेन्ड फङ्सनलाई यति मात्रै लेख्ने हो। अब यसलाई जुनसुकै ठाउँमा लेखौँ क्लासमा केही फरक पर्दैन, भित्र बाहिर होइन, भित्र क्लासभित्र पर्नु पर्यो। जुनसुकै ठाउँमा यहाँ पब्लिकमा लेखौँ या प्राइभेटमा लेखौँ एउटै कुरा हुन्छ। अब यसको डिफिनिसन हेरौँ त सिम्पल डिफिनिसन नर्मल हाम्रो इन्टिजर सम इन्ट भनेर लेख्या जस्तै गरेर टाइम सम टाइम t1 र टाइम t2 दुईटा अब्जेक्ट भयो। अब टाइम t3 एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ यहाँ, अनि t3 डट मिनट इज इक्वल टु t1 डट मिनट प्लस t2 डट मिनट गरेर यसरी कल गरेछु। यदि यो फङ्सन नर्मल फङ्सन भइदिएको भए, यो फ्रेन्ड भनेर यहाँ नलेखेको भए, यसले यो t1 डट t2 डट t3 डट भनेर यसरी डाइरेक्टली डट अपरेटर युज गरेर एक्सेस गर्न सक्दैन, पाउँदैन। तर यहाँ फ्रेन्ड भनेर लेखे हुनाले यसको यो आवर मिनट भनेको त प्राइभेट डाटा मेम्बर हो। हामी क्लास बाहिर छौँ, यहाँनिर क्लाससँग कुनै पनि टाइअप देखिँदैन यो फङ्सनको डिफिनिसनमा, खालि क्लासको रिटर्न टाइप छ, क्लासको यहाँ छ। अरू नर्मल मेम्बर फङ्सनलाई यसरी डिफाइन गर्न मिल्दैन। हामी कसरी डिफाइन गर्छौँ भन्दाखेरि रिटर्न टाइप अनि क्लास नेम स्कोप रिजोल्युसन अपरेटर अनि फङ्सन नेम गरेर बल्ल डिफाइन गर्न मिल्छ। त्यति भयो भने मात्रै यसरी एक्सेसिबल हुन्छ, नत्र कि त क्लासभित्रै डिफाइन गर्नु पर्यो पुरै मेम्बर फङ्सनलाई। बाहिर डिफाइन गर्नु पर्दाखेरि क्लास नेम विथ स्कोप रिजोल्युसन देन फङ्सन नेम गरेर डिफाइन गर्ने हो, त्यो रुल फलो गर्नु पर्यो। तर यो फ्रेन्ड फङ्सनको केसमा यहाँ क्लास नेम कहीँ पनि आउँदैन, रिटर्न टाइप आयो, सम फङ्सन नेम आयो, अनि आर्गुमेन्ट टाइपहरू आयो, त्यसपछि अरू चाहिँ डिफिनिसन आयो। अब यसमा डाइरेक्टली हामीले t3 डट मिनट t1 डट मिनट t2 डट मिनट गरेर यसरी गरिरहेछौँ। अब t3 डट आवर इज इक्वल टु t3 डट मिनट डिभाइड बाई 60, यो भनेको सिम्पल सम भयो है, समको थाहा छँदैछ। अनि t3 डट मिनट इज इक्वल टु मोडुलस 60 अनि आवर इज प्लस इक्वल टु t1 को आवर प्लस t2 को आवर गरेर यो आवर र मिनटको सम हामीले यहाँ क्यालकुलेट गऱ्यौँ र टोटल सम t3 मा गयो। देन रिटर्न दिस t3 अब्जेक्ट। अनि यो आइरहेछ सर। ल यो सकिन लाग्छ, हेरिहालौँ यति। यो फ्रेन्ड फङ्सन भयो t3 होइन, यो टाइम भन्ने सम भन्ने हो यसरी डिफाइन गर्ने। जस्ट प्रोटोटाइप इनसाइड द क्लास, डिफिनिसन आउटसाइड द क्लास लाइक नर्मल फङ्सन नन मेम्बर फङ्सन। अब यति डिफाइन गरिसकेपछि अब हामीले अरू पार्ट त्यही हो। अनि कल गर्दाखेरिको एउटा पार्ट हेरौँ, ख्याल गर्नुपर्ने। हामीले नर्मल्ली मेम्बर फङ्सनहरू कल गर्न डाइरेक्ट यसरी त पाउँदैनौँ, मेम्बर फङ्सनलाई यसरी कल गर्न पाइँदैन नेम मात्र दिएर। यदि यो सम भन्ने मेम्बर फङ्सन हुन्थ्यो भने यसलाई हामीले t1 डट सम t2 भनेर त्यो किसिमले अथवा t3 डट सम भनेर केही अब्जेक्टले कल गर्नु पर्थ्यो जुन अगाडि गरिराखेको हो। अब यो फ्रेन्ड फङ्सनलाई कल गर्दाखेरि
पर्छ। ल यो सम T1 T2 अब यो T1 डट गेट टाइम यसले चाहिँ टाइमको आवर मिनटको भ्यालु एसाइन गर्यो T1 लाई, T2 डट गेट टाइम यसले T2 लाई यो आवर मिनट एसाइन गर्यो, T3 एउटा अब्जेक्ट भयो नयाँ क्रिएट भयो, देन T3 इज इक्वल टु सम अफ दिस T1 एन्ड T2 दुईटाको सम गर्ने भनेर पास गर्यौँ र यो सम के भन यार यस्तो खै कति स्लोको होला नि सरको नेट स्लो भएर होला यो टिम्सले धेरै ब्यान्डविड्थ लिने रहेछ के लिने रे हो त्यही हो उता online कस्तो जुम र चल्दैछ मिट मजाले चलिरहेको हुन्थ्यो सरले पढाउँदाखेरि नि अब यो टिम्सले पुरै सबैको त्यस्तै छ प्रब्लम सर धेरै आउने कि यो चल्दैन भनेर मेरो त आउँछ हाम्रो एकदम त हाई स्पिडमा त मजा आउँछ हैन डाटाबाट त मिल्छ नि एनसेलको त फास्टै छ नि मेरो त एनसेलको नेटवर्कै स्लो छ नि ब्रो के भन्छ अक्टोबरको लागि कसले गर्यो सुशान्त स्लाइडहरु प्रिपेयर गर्यो छैन पुल रिक्वेस्ट भएन हैन म मोस्टली चाहिँ लाइभ डेमो नै गर्छु होला हैन त्यसमा लाइभ नै हो चाहिने गरेको छैन कस्तो छ स्लाइडहरुको केही फर्म्याट छ यसरी नै गर्नुपर्छ भनेर छ है त्यो मसँग छ भन्ने यसमा को छ अहिले माम्ने म आज नै मलाई पठाउँछौ न है त ल आज 12 बजेदेखि हैन हो भोलि आज आज खायो भोलि अक्टोबर आज हैन भोलि हो कि 12 बजे अक्टोबर फेस्टको मिटअप कस्तो के अरे हेलो
यो फ्रेन्ड फङ्सनमा यसरी गर्ने है, यसमा भने अनुसार अब यसको अरु आउटपुट भने त्यही आइहाल्छ। दुईटाको सम गरेछ, सम गरेपछि यति 6 आवर 33 सेकेन्ड मिनट भनेर यो आयो। सुनिन्छ हैन मेरो आवाज? Yes, sir. हाँ? सुनिन्छ। ल यो फ्रेन्ड फङ्सनलाई यसरी लेख्ने, यति कुरा। अब प्रोटोटाइप यसरी क्लासभित्र लेख्ने, क्लास बाहिर आएर जनरल फङ्सन जस्तै डिफाइन गर्ने। अब यहाँ क्लास बाहिर डिफाइन गरे पनि यसले डाइरेक्टली यसको एक्सेस पाइरहेछ यो प्राइभेट मेम्बरहरूलाई यसरी। अब यो मल्टिपल क्लासमा एउटै फङ्सन राख्यो भने यसले मल्टिप्लस क्लासको मेम्बरलाई पनि डाइरेक्टली एक्सेस गर्न पाउँछ। यो एउटा यसको विशेषता हो। अब त्यस्तै फ्रेन्ड फङ्सन जस्तै अर्को फ्रेन्ड क्लास भन्ने हुन्छ। फ्रेन्ड क्लास पनि सिमिलर, एउटा क्लासभित्र अर्को क्लासलाई हामीले फ्रेन्ड भनेर डिक्लेयर गर्यो भने जुन क्लासको फ्रेन्ड बन्यो त्यो क्लासको डाटा मेम्बरहरू प्राइभेटहरूलाई पनि डाइरेक्टली अर्को क्लासभित्र एक्सेस गर्न मिल्छ। त्यसरी क्लासलाई नै फङ्सनलाई फ्रेन्ड गरे जस्तै सिमिलरली क्लासलाई नै फ्रेन्ड गर्न सकिन्छ। त फ्रेन्ड क्लास गर्ने कसरी भन्दाखेरि यो क्लास ए को डेफिनिसन भयो, अनि यो क्लास ए भित्र क्लास बी लाई डिक्लेयर मात्रै गरिदिने, जस्ट डिक्लेरेसन फ्रेन्ड भनेर क्लास बी भनेर डिक्लेयर गरिदिने। यो गरिसकेपछि नाउ बी इज फ्रेन्ड टु क्लास ए, क्लास ए को फ्रेन्ड भयो। अनि त्यसपछि हामी क्लास बी के हो त्यसको टोटल डेफिनिसन यता लेख्छौँ। त यो क्लास बी भित्र अब यो ए का डाटा मेम्बरहरूलाई पनि डाइरेक्टली यहाँ एक्सेस गर्न पाइन्छ। यहाँ अब्जेक्ट बनाएर यसले चाहिँ सिधै यहाँको फङ्सनलाई कल गरेर यिनीहरूलाई एक्सेस गर्न पाउँछ र नर्मल्ली अरू केसमा त्यसरी पाउँदैन। यो क्लास बी। अब फ्रेन्ड क्लास अल्टरनेट डिक्लेरेसन यसरी गर्न सकिन्छ। सुरुमा क्लास बी डिक्लेयर गर्यो, अनि क्लास ए डिफाइन गर्यो। क्लास ए भित्र अघि हामीले फ्रेन्ड क्लास बी भनेर लेखेका थियौँ। अब फ्रेन्ड बी मात्र क्लासको डिक्लेरेसन माथि भइसक्यो हुनाले तल चाहिँ फ्रेन्ड बी भनेर मात्र लेखे पनि पुग्यो। अब यहाँ क्लास भनिराख्नु परेन, क्लास इज अलरेडी डिक्लेयर्ड। यसरी यो खालको सिन्ट्याक्स पनि युज गर्न सकिन्छ। उस्तै हो, खालि डिक्लेरेसन अघिको यही थियो, अहिले डिक्लेरेसन माथि नै छ, यहाँ फ्रेन्ड भनेर कल गरे मात्रै छ। त्यसपछि बाँकी क्लास बी को डेफिनिसन जे हुन्छ त्यो हामीले लेख्छौँ। जस्तै इक्जाम्पल, सिम्पल एउटा इक्जाम्पलबाट बुझौँ। क्लास ए मा प्राइभेट इन्टिजर ए गेट भन्ने फङ्सन छ, गेटले भ्यालु लिन्छ इनपुट फर ए। त्यसपछि क्लास बी फ्रेन्ड क्लास बी भनेर यहाँ डिक्लेयर गर्यो, क्लास बी लाई ए को फ्रेन्ड बनायो। अनि त्यसपछि गएर क्लास बी मा हामीले के गर्यौँ, एउटा बी इन्टिजर गेट सेम सिमिलर रिड द भ्यालु अफ बी। अब यहाँनिर सम भन्ने जुन फङ्सन आयो, यो सम भन्ने फङ्सनभित्र हेरौँ ए को पनि अब्जेक्ट छ, बी को पनि अब्जेक्ट छ, दुईटै क्लासको अब्जेक्ट छ। नर्मल्ली यो ए को अब्जेक्ट राख्नु त बी को अब्जेक्ट राख्नु त स्वाभाविक भइहाल्यो। ए को अब्जेक्ट पनि यहाँ राखेर ए को अब्जेक्टले डट गरेर ए को भ्यालुलाई एक्सेस गर्न पाउँछ यहाँभित्र। यसरी एक्स डट ए गरेर डाइरेक्टली यो प्राइभेट डाटालाई यहाँबाट एक्सेस गर्न पायो। यो किन पायो भन्दाखेरि दिस इज फ्रेन्ड, दिस बी इज फ्रेन्ड अफ बी, सो इनसाइड क्लास बी एनी अब्जेक्ट अफ क्लास ए क्यान एक्सेस द प्राइभेट मेम्बर अफ क्लास ए डाइरेक्टली। यो फ्रेन्ड डिक्लेयर गरेको हुनाले फ्रेन्ड फङ्सनमा जस्तै यो अघिको चाहिँ फङ्सन मात्रै फ्रेन्ड भएको थियो, यो पुरै क्लासै फ्रेन्ड भएको हुनाले यहाँभित्र जति पनि हामी फङ्सन लेख्छौँ त्यहाँ हरेक ठाउँमा यसरी डाइरेक्टली एक्सेस गर्न पाउँछ। यो इक्जाम्पल, यसले दुईटै क्लासको डाटा मेम्बरहरूलाई एकैचोटि यहाँ एक्सेस गरेको छ, दुईटालाई सम गरेको छ। यहाँको एलाई र यहाँको बीलाई कुनै पनि अब्जेक्टको यसले सम गर्छ। जस्तै एक्जाम्पलको लागि यहाँ ए को अब्जेक्ट ए बन्यो, भ्यालु गेट गऱ्यौँ, बी को अब्जेक्ट बी बन्यो, भ्यालु गेट गऱ्यौँ। अब्जेक्ट बी डट सम अब्जेक्ट ए अब्जेक्ट बी। अब समलाई कल गर्नलाई अब्जेक्ट बी को फङ्सन हो यो, त्यसैले अब्जेक्ट बीले कल गर्नु पर्यो र सम अब्जेक्ट ए र अब्जेक्ट बी यहाँबाट पास गरेको छ। अब यसरी अब्जेक्ट ए र अब्जेक्ट बी पास गरेपछि
यसले रिटर्न गर्ने भ्यालु भनेको दुईटाको सम। जस्तै यसमा मैले 10 इनपुट गरेँ, यसमा 20 गरेँ भने रिजल्ट चाहिँ यसरी 30 आउला। 12 इनपुट गरेँ, 30 गरेँ, रिजल्ट 25 आउला। यसरी कुनै पनि दुईटा क्लासलाई हामीले दुईटा अथवा दुईभन्दा बढी क्लासमा पनि एउटा क्लासलाई इन्टायरली अर्को क्लासको फ्रेन्ड बनाउन सक्छौँ, सिमिलर टु फ्रेन्ड फङ्सन। र यदि एउटा क्लासको फ्रेन्ड अर्को उसको फ्रेन्ड हो भनेर दुईटैलाई एक आपसको फ्रेन्ड बनाउने हो भने एउटा क्लासभित्र अर्कोलाई डिक्लेरेसन, अर्को क्लासभित्र उसलाई डिक्लेरेसन, त्यसरी फ्रेन्ड डिक्लेरेसन गरिदिनु पर्यो। त्यो भयो भने उसले उसको दुवैले पनि एक्सेस गर्न पाउँछ। त यो फ्रेन्डको कन्सेप्ट चाहिँ यो छ क्लास र फ्रेन्डमा फङ्सनमा। यसले यस किसिमले काम गर्छ। यसमा देखाउन खोजेको कुरा यति हो है। र यो फ्रेन्ड फङ्सन र फ्रेन्ड क्लासको बारेमा। अब नेक्स्ट क्लासमा हामी अब ओभरलोडिङ अपरेटरतिर जान्छौँ। आजलाई यति गरौँ।